उहाँहरूलाई हामीले भनेकै छौँ आउनुहोस्, केही कुरा नमिलेका छन् भने प्र्याक्टिसमा जाँदा देखिन्छ, त्यो त्यति नै खेर महसुस हुन्छ, संशोधन गरौँला। यसलाई हामीले धर्मग्रन्थ बनाएको त होइन नि, यो रामायण हो, यसमा अर्को लेखिँदैन भन्नलाई संहिताभित्र केही केही साथीहरूले मर्यादा उल्लङ्घन गरेर जथाभावी बोलेका कुरा पनि देख्नुभयो। संहिता नै विकासको ओखति होइन, अधिकारको मुख्य कुरा नै होइन। यो देशमा संहिता भएको देश चाहिँ कति छन्? 28-29 छन्, 30 होलान्, 42 होलान्। न त संहिता कुनै चिजको ओखति हो, न त केन्द्रीयता कुनै चिजको ओखति हो। हामीलाई जे चाहिएको हो त्यो काम नै गर्नुपऱ्यो हामीले। हामीलाई चाहिएको विकास हो, हामीलाई चाहिएको नागरिक अधिकार हो, हामीलाई चाहिएको आर्थिक समृद्धि हो, हामीलाई चाहिएको सुरक्षा हो, हामीलाई चाहिएको समानता हो, न्याय हो। यही होइन हामीलाई चाहिए? नागरिक अधिकार चाहिए, यही होइन? यति चिज संविधानमा छ, अब के गर्नु पर्यो त? अब प्रदेश सरकारहरू पनि बनिहाले, संहिता लागू भएकै छ। अब आफूले पनि कर उठाउन पाउँछन्, के अधिकारहरू त्यसमा दिएकै छ संविधान अनुसार, त्यो भइहाल्छ। त्यसैले उहाँहरूले अब सरकारमा आउने कुरामा हामीले त बारम्बार भनेको छौँ, सहयोगको लागि धन्यवाद, आउनुहोस् मिलेर अगाडि बढौँ, किनभने देश बनाउने बेला हो यो, कोही पछि पर्ला। मेरो पनि हिस्सा थियो भन्ने कुरा किन छोड्ने? हिस्सा देश बनाउने कुरामा एक थोपो मात्रै छ भने नि गर्व हुन्छ, पछि इतिहासमा लेखिन्छ। कि उहाँहरूलाई नि के हतारो छ त, छलफल गर्दै हुनु होला होइन, हामीले सिट राखेकै छौँ, त्यस्तो नराम्रो सम्बन्ध छैन, छलफल चलिरहेको छ, आउनुहुन्छ, उहाँहरूको नि केही अन्तरकुन्तर मिलाउनु पर्ने होला। त्यस हिसाबले अब सर उहाँहरू नआए पनि सरकारले काम गरिरहेकै छ, आउनुहोस् भन्ने सरकारको सदा सहायता हो। र यो एउटा थाहा पाउनु पऱ्यो, यो बहुमत नभएर हामीले मागेको होइन, आइदिनुहोस् भनेर भने होइन, हामीले सम्मान दिन खोजेको, हामीले देश निर्माणमा सँगै हिँड्न खोजेको सबैलाई। हामी त काङ्ग्रेस आए पनि हिँड्ने नि, आउँछु भने के छ? देश बनाउन त सबैले पाइन्छ नि, बिगार्न पो राम्रो कुरा होइन, पाइँदैन, हाम्रो भनाइ थियो। त्यसैले आउनुहुन्छ होला, र हामीले अब उहाँहरूको आफ्नै केही अन्य कुराहरू पनि होला देशमा, नगरेर त कहाँ जानु त? उहाँहरू गरिहाल्नुहुन्छ, गरिराख्नु भएको छ, तर त्यो बानी चाहिँ अलिकति पुरानो लामो अवधिको बानी चाहिँ गइहाल्दैन मान्छेको, त्यो मात्रै हो। त्यसैले सहयोग नगरे होइन, गरेकै हुनुहुन्छ। अब नभए घर जानुहुन्छ, त्यो त फेरि बाटो ओपन छ। उहाँहरूले भने नमान्ने सरकारले एउटै चिज हो के अरे, त्यो अवकाश, स्वैच्छिक अवकाश, त्यो हुँदैन भने छ सरकारले। अब त्यो मान्नुहुन्न भने घर जानुहुन्छ, उहाँ राजीनामा दिन त फेरि मान्छ नि सरकारले, राजीनामा दिएर जान्छु भने मान्छ। त्यही हो कुरा, यो सरकार कर्मचारीको निम्ति मात्रै आएको होइन क्या, न त राजनीतिक नेतृत्वको लागि मात्रै आएको हो, यो आम जनताको सरकार हो, तिनको भलाइ हेर्नुपर्छ यसले। त्यसैले यसभित्रका विभिन्न वर्ग समुदायको पनि भावनाको प्रतिनिधित्व गर्ने, उठा विषयहरूको सम्बोधन गर्ने काम गर्नुपर्छ। तर कर्मचारीले असहयोग गर्ने भन्ने कुरो त सम्भवै छैन संसारको निजामती इतिहासमा, छ यहाँ मात्रै नौटङ्की छ, कर्मचारी बनेर पनि आन्दोलन सरकारकै विरुद्ध गर्न पाउने, त्यो पनि हुँदैन। डराउनु त यो निरङ्कुशतन्त्र होइन, कसलाई लाठी हानिन्छ, कसलाई गोली हानिन्छ र डराउनु पर्यो, तर अनुचित काम सरकारले केही पनि मान्दैन। यति कुरा ढुक्का भए हुन्छ, जतिसुकै जुलुस गर्नुहोस्, कालोपट्टी बाँध्नुहोस्, युनियन चलाउनुहोस्, 90 दिन त म्याद हुँदो रहेछ त्यसको, त्यही त यो लोकतन्त्र हो भनिरहेको छु मैले। 90 दिनसम्म तोकेको ठाउँमा नगएमा 75 दिन जानुभयो भने के गर्ने? देशलाई घाटा बनाउनु भयो, तर उहाँ फेरि टिक्नु। केही केही कानुनी झन्झटिला कानुनहरू छन्, सरल छैन केही केही कुरा, एउटा त्यो देखिन्छ। त्यसको डिफेक्ट चाहिँ भन्नुहोस् जे भन्नुहोस्, फेरि यहाँ अर्को अर्थ नलागोस्, त्यो लोकतन्त्र हो। मैले अहिले पनि उल्लेख गरेँ, तपाईँहरूले छक्कारो हान्नुभयो मलाई। अब अदालतलाई केही भनौँ अनि ल के अरे स्वतन्त्र अदालतमाथि आउँला ठड्या प्रवक्ताले, तपाईँहरूले भन्नुहुन्छ। मैले भनिसकेँ अघि नै, बाटो बनाउने काम सडक विभागको हो कि सर्वोच्च अदालतको हो?
त्यहाँ ऊ त्यहाँ उहाँमा जाने धुलो खायो तपाईँहरूले अघि भन्नुभयो यहाँ के अरे ऊ त्यो कलङ्कीदेखि के अरे यो कालीमाटीसम्मको कहाँसम्मको बाटो अदालतमा मुद्दा पर्ने पनि सीमा हुन्छ, अदालतले हात हाल्ने पनि सीमा हुन्छ। त्यसैले यस्ता केही चिजहरू छन् कानुनको झन्झटिला पक्षहरू छन्, अर्को इच्छा शक्तिको छ र अर्को योजनाको पनि छ, भिजनको पनि छ, मिसनको पनि थियो होला, डेडिकेसनको पनि थियो होला, एक्सनको पनि थियो होला। यी सबै कुराहरूको संयोजन भएपछि चाहिँ बजेट पनि चाहियो, त्यसपछि चाहिँ हुन्छ। र अब अहिले म त्यो निष्कर्षमा पुगेको छैन, दुई महिनामा मैले कुन त्यो न गहिराईको कुन तहमा पुग्नु, न सगरमाथाको कुन तहमा पुग्नु, नचाहिएको कुरा किन धेरै गरिराख्नु। म बुझ्दैछु, सिक्दैछु र मेरो अनुभव भनेको अलिकति जेसुकै होस् भनेर छोडिदिने लापरवाहपूर्ण कुराहरू चाहिँ मूलभूत रूपमा जिम्मेवार हुन् र हाम्रो परिभाषित काम परिभाषित संस्थाले गर्नु पर्यो। शक्ति पृथकीकरणको सिद्धान्त भनेपछि पृथकीकरणको सिद्धान्त बमोजिङका क्षेत्रहरूमा हात हाल्नु पर्यो नि, फलानु पुल नबनाउनु अदालतले भन्न मिल्छ? ऊ प्राविधिकको इन्जिनियर हो, सुनकोसीमा पुल हाल्नु कि नहाल्नु भन्न, भारत र नेपालको विवाद पर्यो भने त्यो गलत कुन चाहिँ सही हो भनेर चाहिँ फैसला गर्नु त्यसले। तर पुल बनाउनु र नबनाउनु भनेर अदालत जान मिल्छ त? यहाँ मान्छेले भ्रष्टाचार गर्छ, बेथिति गर्छ, भने काम गर्दैन, यहाँ हटाइदियो भने अदालत गरेर पहिले स्टे लिएरै सक्छ। अधिकारको रक्षा र प्रयोग हुनु जरुरी छ। त्यस हिसाबले अदालतको मात्रै कुरा गरेँ होइन मैले, अनि त्यस्तो भएपछि समस्या हुन्छ। प्रधानमन्त्री निवास आम नेपाली जनताकै निवास हो, प्रधानमन्त्रीको निजी घर होइन, त त्यसैले त्यहाँ प्रधानमन्त्री कुनै पार्टीको अध्यक्ष हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीको, त्यसैले उहाँले त्यहाँ बैठक बोलाउनु भयो। त्यहाँ भएको सम्पूर्ण खर्च चाहिँ नेपाल कम्युनिस्ट पार्टीले पियो, त्यसैले त्यहाँ कुनै दुरुपयोग भएको छैन। दुरुपयोग नभएपछि सुशासन भइहाल्छ। गएर हेर्नु नि तपाईँहरूले, माए भइगयो नि बिल, ओपन छ त कुरा, बिल माग्नु लिएर आउनु, त्यो दिनको खर्च सरकारको रहेछ भने पाता फर्किने गरी लेख्नु भइहाल्यो। तपाईँलाई कस्तो लाग्छ, सरकार पछाडितिर फर्किरहेको छ कि ठहरामा छ कि अगाडितिरै बढ्न खोजेको छ? मलाई लाग्छ सरकारले अगाडि बढ्ने नै कोसिस गरेको छ। दृष्टान्तहरू दिन सकिन्छ कि यति छोटो अवधिमा प्रधानमन्त्री इन्डिया जानुभयो र इन्डियाको प्रधानमन्त्री पनि नेपाल आउनु, हिजो सम्बन्ध चिसो थियो, लुकाउनु परेन, आज निहाल्नु भएको छ। विराटनगरको फिल्ड अफिस हटेको छ, समान हैसियत कुममा कुम जोडेर आँखामा आँखा जुदाएर नयाँ आधारमा नयाँ सम्झौताहरू नयाँ एकताहरू अगाडि बढ्न खोजेका छन् र अझै पनि इपिजीले काम गरिरहेको छ। त्यसैले सबभन्दा ठुलो उपलब्धि त जहाँ परराष्ट्र मामिला खलबलिन्छ कि भन्ने साह्रै ठुलो चिन्ता केही बौद्धिकहरूलाई थियो, त्यो समस्याको सम्पूर्ण रूपमा समाधान भयो र त्यसले सही दिशा पक्रियो भन्ने कुरा प्रमाणित नै भइसक्यो। यस अर्थमा सरकारको सहायधीन वैदेशिक मामिला सञ्चालन गर्ने सन्दर्भमा सफल भएको छ। युरोपियन युनियनको तर्फबाट कुनै वक्तव्य जारी गरियो त्यो पनि हाम्रो सर्वसत्तामाथिको अनुचित दबाब भनेर सरकारले त्यसलाई अस्वीकार गर्यो। यसले यो एउटा पक्ष राम्रै भयो जस्तो मलाई लाग्छ। त्यसैको प्रतिफलस्वरूप अब लगानीको सम्बन्ध पनि बढाएको छ, अरू थर्डको शिलान्यास भएको छ, अघि नै उल्लेख गरी त्यहाँको मोरङको के अरे मोरङको विराटनगरको फिल्ड अफिस हटेको छ, काठमाडौँ वीरगन्ज काठमाडौँ रेलवेको सम्झौता भएको छ, त्यो पनि उनकै भारत सरकारकै लगानीमा सम्पन्न गर्ने कुरा भएको छ। त्यसै गरी
हामी खाली जहिले पनि हामी जमिनद्वारा घेरिएको तरुल दुई ढुङ्गाको तरुल नेपाल च्यापेर कतै जान नसक्ने जस्तो भन्ने थियो त्यो पनि तोडिएको छ र नदी मार्गद्वारा समुद्रसम्मको पहुँच स्थापित गर्ने कुरा यही अवधिमा भएको छ योभन्दा कति प्रगति चाहियो सय दिनको बिचमा फिल्ड अफिस त हट्यो नि एउटा फिल्ड अफिस सम्झौता पनि भयो नदीसितै जोड्ने सम्झौता जुन आज जोड्ने सर्वथा नयाँ हो कि होइन तिनटा अनि त्यसपछि सिन्डिकेट हटाउने कुरा कतिवटा जुन आम जनतालाई राहतकै कुरा होला अब मेडिकल सेक्टरको के हुन्छ अब तरकारीको के हुन्छ अब अरूको के हुन्छ अनि अहिले अब चाहिँ मान्छे बाहिर गएका छन् हाम्रा युवाहरू हाम्रो देशले जेनेरेट गर्न नसकेर रोजगारी गएका छन् तिनलाई पनि ठग्नेहरूका विरुद्ध कदम चालिँदैछ यो के काम होइन यो निधाएर बसिया कुरा हो यो चाहिँ ओछ्यान लगाएर सुतेर बसिया हो यो के काम होइन चुस्त त हामीसित प्रशासन संयन्त्रैले यो सरकार काम गर्ने सरकार आयो भने उसलाई त्यो अझै फिलै भएको छैन थिएन होला त्यसले पनि सय दिनमा चाल पायो अब चाहिँ काम गर्नुपर्छ भन्ने कुरा अझै कोही कम्बर मर्काएर कोही कतै बसेको छ कि गले गोरु जस्तो त्यो त होला हाम्रा अभ्यासहरू पनि खराब थिए नि त त्यसैले अब फास्ट ट्र्याकमा हामी जान चाहन्छौँ सरकार त्यो दिशामा जान चाहन्छ भन्ने कुरा हो र अर्को एउटा बिर्सिन नहुने तथ्य चाहिँ के हो भने यो लोकतन्त्र र लोकतन्त्र को गति चाहिँ अलिकति धिमा धिमा जस्तो लोकतन्त्रमै हुन्छ स्वतन्त्र न्यायपालिका शक्ति पृथकीकरणको सिद्धान्त यहाँ लागू छ नि अनि यता एउटा काम गर्न सरकारले स्टेप चाल्छ उता अर्को मुद्दा पर्छ अदालतले विकास निर्माणमा किन चासो राख्ने यो बाटो बनाउन देऊ त्यो बाटो बनाउन नदेऊ त्यो अदालतको विषय हो तर यो लोकतन्त्र हो त्यसलाई हामीले स्वीकारेका छौँ त्यसैले ढिलासुस्ती सरकारको कारणले मात्रै भएको छ र अदालतमा पनि घुस्न जरुरी छ कि विकास चाहिँ यो देशको भइदियोस् भन्ने कुरा उसले त न्याय अन्याय हेर्ने हो पुल फलानु बनाऊ फलानु बाटो किन फराकिलो बनायो स्थगित गर भनेर अदालतले यस विचार दिएको होला मैले भनेको तपाईँले त्यसलाई गलत रूपमा नबुझ्नु होला त्यसैले लोकतन्त्र चमत्कार होइन मैले भन्दै थिएँ त्यसलाई कम्प्लिट गरिदिनु भएन यो लोकतन्त्र हो यहाँ केही ढिला हुन्छन् केसका केही प्रोसेस हुन्छन् कम्पल्सन त्यसले गर्दा केही केही ढिला हुन्छ चमत्कार त हुँदैन तर एउटा कुरा हामी काम चाहिँ गरेरै छोड्छौँ पाँच वर्ष हामीलाई आराम गर्नका निम्ति जनताले पठाएको होइन हामीलाई गोरु झैँ जोताउनका निम्ति भाषा अन्यथा हुँदैन भने पठाएको हो र यो सरकारले पनि सङ्कल्प त्यही गरेको हो सपना त्यही बाँडेको हो समृद्धि र सुखको सङ्कल्प त्यही लिएको हो र काम त्यही दिशामा गर्नुपर्छ त्यसैले अदालतलाई दोष लाउँदै लाँदैनौँ पुलिसलाई पनि दोष लाउँदैनौँ मिन्ट्रीलाई पनि दोष लाउँदैनौँ छिमेकीलाई पनि दोष लाउँदैनौँ कसैलाई दोष लाउँदैनौँ हामी काम गरेर जस्तो अर्को एउटा नयाँ कुरा नि भएको छ यो विचार त्यो के भएको छ सरकारले एउटा अभियान चलायो बिना लगानीको विद्यार्थीहरूलाई स्कुल बाहिर रहने विद्यार्थीहरूलाई भर्ना अभियानमा हरेक मान्छेले सरकारी मान्छेहरूले भर्ना गर भन्यो मलाई लाग्छ यसो तथ्याङ्क आउन बाँकी होला तर 40-50 हजार विद्यार्थीहरूले आर्थिक अवस्था कमजोर हुने विभिन्न कारणले पछाडि परेका जो भोलिको यो देशको कर्णधार हो ती विद्यार्थीहरूले अभिभावकत्व कमसेकम आधारभूत तहसम्मको भए पनि पाएका छन् त्यो पनि सुरुवात भएको छ सानो कुरा हो हामी सानो कुराबाट काम गर्न चाहन्छौँ र अहिले हामीलाई के उत्पाद छैन भने लोकप्रिय सय दिनमा भइयो कि भइएन भन्ने हामीलाई कुनै चिन्ता छैन हामी हाम्रा लक्ष्यतर्फ हाम्रा घोषणातर्फ सफल हुन्छौँ कि हुन्नौँ भन्ने कुरा चाहिँ मुख्य रूपमा हाम्रो चिन्ता चासो को र कामलाई केन्द्रीकृत गर्नुपर्ने विषय हो सरकार त्यस दिशामा एकदमै स्पष्ट छ त्यसैले लोकप्रियताको निम्ति हामी कसरी लोकप्रियता प्राप्त गर्ने भनेर चटक देखाउने दिशातर्फ होइन दिगो विकास सहितको काम गरेर
त्यो कामको मूल्याङ्कन जनताले तपाईँहरू जस्तै मिडियाले गरेपछि तीबाट हामीले लोकप्रिय हुने वा सुपर फ्लप हुने भन्ने कुरा हामी निर्धारण गर्न चाहन्छौँ र हाम्रा कामले त्यो कुरा हुन्छ। अब यो काम चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ अब यो सरकार बनेको सय दिन भयो, तपाईँले अघि नै भन्नुभयो, आज तपाईँ त्यही कुरा गर्दै हुनुहुन्छ मसित, यो चालु बजेट र चालु कार्यक्रम यो सरकारको थिएन, यसको सोच दृष्टिकोण उद्देश्य अनुरूपको थिएन, यो एउटा सत्य होला, त्यसैले घिसिरहेकै थियो होला। अब नयाँ नीति आयो, त्यो नीति र को आधारमा नयाँ कार्यक्रम र बजेट आउँछ, त्यसपछि घिस्रिन्छ वा फर्किन्छ वा दौडिन्छ, त्यो त्यतिखेर देखिन्छ। त्यसैले व्यक्तिहरूको कम्पिटिसन होइन, समग्रमा एउटा मन्त्रीले के गर्यो भन्ने कुराको अर्थ छ त्यो मन्त्रालयमा, तर समग्र सरकारको दिशा कता हो, परिवर्तनतर्फ, रूपान्तरणतर्फ, विकासतर्फ, सहीपनातर्फ वा पछाडितर्फ, कमाउतिर, बेमतलबतिर, झन्डा हल्लाउतिर, भाषण गरेरतिर मात्रै छ, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। अब मेरो त अलिअलि यस्तो बोलिने ठाउँ पऱ्यो, मैले त बोल्नै पऱ्यो। शिक्षामा महँगी मात्रै छैन, शिक्षामा त अर्कै चिज छ। के चिज छ त्यस्तो? शिक्षाले त जन्मजात मान्छेहरूलाई दुईवटा वर्गमा उत्पादन गराउन खोजेको छ नेपालको शिक्षाले, ठुलो एउटा वर्ग भेदको होइन, अब खाल्टा खुल्टी पुर्ने चाहिँ यसका विभिन्न निकायहरूलाई, नगरपालिकाले के गर्ने, केन्द्रीय सडक विभागले के गर्ने, अब यसो काम पनि हामीले नयाँ अभ्यास पनि गरिरहेछौँ, यतातिर काम थालौँ नगरपालिकाले अर्को भन्ला, त्यसैले हाम्रा त तिनवटा सरकार छन् नि, तिनवटा सरकारका तिनटै परिभाषा छन् नि, उसको भूमिका छ नि, त्यसैले कामहरूको अलिकति यो सङ्क्रमणकालमा थियो, राजनीतिक सङ्क्रमणकाल सक्या हो, व्यवस्थापनको सङ्क्रमणकाल चाहिँ सुरु भएको हो नि, होइन र? किनभने प्रदेशमा अफिसै छैन, मुख्यमन्त्रीले धुलो उडायो भन्नुहुन्छ कि पङ्खा हल्लायो भन्नुहुन्छ हेलिकप्टरको, के गर्नुहुन्छ? होटेलमा मन्त्रीहरूको बास भएको छ भनेर तपाईँहरूले नै छाप्नुहुन्छ, प्रदर्शन गर्नुहुन्छ, बाइट लिएर हुनुहुन्छ, त्यो साँचो छ। त्यसैले केही सङ्क्रमणतर्फ पनि छौँ हामी, व्यवस्थापनको सङ्क्रमणमा हामी अलिअलि फसिया छौँ, तर मैले अघि पनि उल्लेख गरेँ, यो पुरानो नीतिको आधारमा, पुरानो संरचनाको आधारमा, पुरानो सोचको पनि आधारमा बनेको बजेट र नीति कार्यान्वयन भइरहेको हुनाले यहाँबाट दायाँ बायाँ अहिले केही पनि गर्न सकिँदैन। जब नयाँ नीति र नीति त आइसक्यो, बजेट आउँछ, त्यसपछि अवश्य नै तपाईँहरूले भनेका जस्ता कुराहरूको अन्यलता पनि हट्छ, व्यवस्थापनको अन्यलता हट्छ, धेरै ठुलो सङ्क्रमण छैन। जस्तो तलै कर्मचारी थिएन नि त, 57,000 कर्मचारी तल पठाउने कुराको निर्णय त भयो, दरबन्दीहरू त व्यवस्थापन गरिए, अझै जान कति मानिरहेको छैन, यो पनि हामीसित एउटा मनोरोग त थियो नि, यो त साँचो कुरा हो नि, जानै पर्छ भनेर कोही पनि भन्दैन, फलानालाई चाहिँ रोक्नै पर्छ यहाँ भनेर आउने डेलिगेसन हुन्छ, किनभने उहाँ बिरामी हुनुहुन्छ, किनभने उहाँ सुत्केरी हुनुहुन्छ, किनभने उहाँको घरमा खाना बनाइदिने मान्छे छैन, किनभने उहाँको बच्चा सानो छ, यस्तो यस्तो अनेक खालका कुराहरू त यहाँ आइ नै रहेका छन्। यी सबै कुरा फेस गर्ने त सरकार हो, रिजल्ट दिने पनि सरकार हो, त्यसैले नयाँ संरचनाहरू बन्या हुनाले ती संरचनातर्फ लैजान हामीलाई केही समय त अलिकति लागेकै हो। त्यसैले एकदम कस्तो भने असम्भव नै जस्तो स्वप्नशील मात्रै कुरा गरेको चाहिँ होइन है, सम्भव छ, तर मान्छेलाई के हुन्छ भने प्राप्ति नभइकन त्यो कुरामा विश्वासै हुँदैन, प्राप्ति नभइकन विश्वास हुँदैन। प्रधानमन्त्रीले दुई दिन अगाडि भन्नुभयो विराटनगरको फिल्ड अफिस भारतको हर्छ, कसैले न्युज बनाएन, दुई तिन दिन अगाडि भन्नुभएको थियो, सायद मिडियाले पत्याएन, उहाँले फेरि भन्नुभयो भटो, अनि मात्रै मिडियाले पत्याए। त्यसैले हाम्रोमा यो विगतकोबाट मान्छे तर्सेका पनि होलान्, र प्रधानमन्त्रीले कुनै नहुने अनुचित कुरा चाहिँ बोल्नु भएको छैन है, यो देशलाई राम्रो गर्ने कुरा नै बोल्नु भएको छ। अब बोल्न त मान्छे बोलाएको बोलाइ गर्छन्, कार्यक्रम तपाईँहरू पनि त यो बोलाएको बोलाइ गर्नुहुन्छ, जेमा पनि प्रधानमन्त्री नै जानुपर्ने, जेमा पनि मन्त्री नै जानुपर्ने, टेन्डरको इभ्यालुएसन हुँदैछ, एउटा त्यही हो, अर्को के भन्छ अप्टिकल फाइबर
पूर्व पश्चिम सबैतिर बिछ्याउनु पर्ने भर्खर नीतिमा त्यो कुरो बोलेछ खोलेको टेन्डर काम नगरेर टेन्डर टेन्डर बेच्दिएर हिँडेछ टेन्डरवालाले टेन्डर बेच्दिएछ यहाँ त किरायदारले घर बेचेर हिँडेछ जसले भाडामा लिएको घर हो उहीले घर अर्कोलाई बेचिदिएर हिँडेको छ त्यस्तो भएको छ बेचिदिएको एउटा कुरा छ हो ती चिजमाथि म अनुगमन गरिराखेको छु ती चिजमाथि मैले सुधार्नका निम्ति योजना बनाइरहेको छु छलफल गरिरहेको छु आन्तरिक रूपमा कुरा त बुझेर चल्नु पऱ्यो नि अब बाहिर भटभटाएर मात्रै त भएन ठुलो क्षेत्र छ किनभने टेलिकमको बिजनेस आज घट्दो क्रममा छ वा बढ्दो क्रममा छ सूचना त यसले कति योगदान दिन सक्छ मलाई के विश्वास छ भने 1.5 कुल जिडिपीमा 1.5% चाहिँ यसको योगदान रहन सक्छ भन्ने मेरो विश्वास छ तर त्यसको निम्ति हामीले थुप्रै काम गर्नुपर्छ यो क्षेत्र नयाँ क्षेत्र पनि हो यो क्षेत्र आकर्षणको क्षेत्र पनि हो तर यहाँ ठुला कम्पनीहरू आएका पनि छैन सामसुङ आउँदैन सेट बेच्न आउँछ तर अरू लगानी गर्न आउँदैन आइबिएम आउँदैन अरू चिज होला सफ्टवेयर बेच्न आउँछ तर अर्को कुनै कम्पनी खोल्न आउँदैन नोकियाको पनि त्यही होला यस्तो छ त्यसैले यसमा यही गर्छु त्यो के गर्छु भन्ने कुरा नीतिमा जे आएको छ त्यही गर्छु पुराना चालु कुराहरूको अध्ययन गरिराखेको छु र यो क्षेत्रमा अलिअलि व्यथिति पनि छ ती व्यथितिहरूलाई करेक्सन गर्ने कुरामा म लागिरहेको छु मेरो मन्त्रालयको कुरा त यही हो तपाईँहरूले बजारमा पनि सुन्नु भएको होला नि अप्टिकल फाइबरको काम रोकिदियो यो रोकिदियो भनेर आएछ किन रोको भनेर आउँदैन मिडियामा पनि सरकारले निजी कम्पनीलाई ग्रान्ट दिएको छ ग्रान्ट उसले अर्कोलाई बेच्या छ अनि त्यो नरोके मैले के गर्नु त घाँसा जाने महिलाले फोन गरेर भारी पुगो दिदी भनेर सोधे पैसा जम्मा भएर आएको फन्ड त्यसो गर्नेलाई अनि मैले जे गरेँ नि गरेँ दुई चारजना मान्छेले कमाइराख अरू जनता मरिराख भनेर छोडिदिनु पर्ने त्यसैले के गर्दैछु भने होइन यही व्यथिति रोक्दैछु यहाँ चाहिँ पहिला व्यथिति रोक्छु यहाँ पैसा नभएको होइन टन्नै पैसा छ टेलिकमसित पैसा छ एनटिएसित पैसा छ कमाउने हो गोर्खापत्र कमाउनेवाला नै हो त्यहाँ पनि पैसा छ तर त्यहाँ व्यवस्थापनको व्यथिति छ मैले भित्र सोच भनेको छु तपाईँहरू करेक्सन हुनुहोस् काम नठग्नुहोस् अन्त गएर काम गर्ने यहाँ तलब खानी मात्रै नगर्नुहोस् निगरानीमा हुनुहुन्छ भनेको छु त्यसैले छ यहाँ पनि थुप्रै काम गर्नुपर्ने कुरा अर्को प्रिन्ट हामी 7 अर्बभन्दा बढी पैसा बाहिर तिर्छौँ नोट बाहेक स्टिकर अन्तशुल्क स्टिकरको कुरा हुलाक टिकटको कुरा पासपोर्टको कुरा हामी 4 लाख 5 लाख पासपोर्ट चाहिँ बेचिरहेछौँ हरेक हप्ता त्यो हाम्रो अन्त छापिन्छ ड्राइभिङ लाइसेन्स अन्त छापिन्छ हाम्रो आइडी अन्त छापिन्छ त्यसैले त्यसको निम्ति योजना बनाएको छु नि रिजल्ट आउनु त अब समय लाग्छ अर्को एउटा 2-100 दिनमा नि तपाईँ प्रिन्ट गर्न भ्याउनुहुन्न 3 वर्ष लाग्छ बनाउनु तर म जग हाल्छु मजबुत जग हाल्ने कुरा हुन्छ सस्टेनेबल डेभलपमेन्टतर्फ नै मजबुत जग हाल्नुपर्छ अब झारा टार्ने हिसाबले जानुहुन्न